केही सातादेखिको मनसुनी वर्षाले पाकिस्तान डुबानमा परेको छ देशको एक तिहाई भाग बाढ़ीको चपेटामा परेको छ र तीन करोड़ पचास लाख भन्दा बढ़ी मानिस विस्थापित भएका छन् फेरि यो विपदको बीचमा अर्को खतरा जनतातर्फ सर्दैछ सेप्टेम्बरको शुरूमा परेको अविरल वर्षाका का कारण देशकै सबैभन्दा ठूलो ताजा पानीको तालले पनि किनारा भत्काएर बाढ़ीको रूप लिन थालेको छ यो तालमा बाढ़ी आयो भने हजारौं मानिसले घरबार गुमाउनु पर्ने हुन सक्छ नासाले सार्वजनिक गरेको नयाँ सेटेलाइट तस्विरहरूमा तालको नराम्रो रूप देखिएको पाकिस्तानी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन् पाकिस्तानमा बाढीका कारण हालसम्म तेह्र सय भन्दा बढीको मृत्यु भइसकेको छ भने लाखौं घरबार विहीन भएका छन् अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको ल्याण्डसेट आठ र ल्याण्डसेट नौ उपग्रहले यी तस्वीर खिचेका हुन् तस्बीरमा मञ्चर तालको किनार भत्केर बगिरहेको देख्न सकिन्छ यी मध्ये केही किनारहरू स्थानीय अधिकारीहरूले सिन्धु नदी उपत्यकाको सघन जनसंख्या भएका क्षेत्रमा तालको भाव फैलिन नदिन निर्माण गरेका थिए जुलाई पच्चीसको तस्विरले बाढ़ी अघिको अवस्था देखाउँछ भने अहिलेका तस्वीरले बढ़दो बाढ़ी क्षेत्र देखाएको छ नासाले आफ्नो आधिकारिक विज्ञप्तिमा उपत्यका भर फैलिए का सयौ गाउँमा बसोबास गर्ने झण्डै एक लाख मानिस ताल भत्किएका कारण बाढ़ीको जोखिममा रहेको बताएको छ हालको बाढ़ीलाई पाकिस्तानमा दस वर्ष यताकै सबैभन्दा ठूलो संकट मानिन्छ मृत्यु हुने र हजारौं घाइते हुनुको संख्या निरन्तर बढ़िरहेको छ दस लाख भन्दा बढ़ी घर ध्वस्त भएका छन् पाकिस्तानमा अचानक आएको बाढ़ीका कारण पन्ध्र अर्ब डलर देखि बीस अर्ब डलर डलरसम्मको आर्थिक नोक्सानी हुन सक्ने आंकलन गरिएको छ यसैबीच पाकिस्तानको मौसम विज्ञान विभागले आगामी चार दिनदेखि पाँच दिनसम्म पाकिस्तानका केही स्थानमा मेघ गर्जन सहित भारी वर्षाको सम्भावना रहेको जनाएको छ विभागले जारी गरेको एक रिपोर्ट अनुसार देशको माथिल्लो भागमा पानी सहितको बादल प्रवेश गरिरहेको छ र अब बुधबारसम्म थप वर्षा जारी रहने सम्भावना छ वर्षाले देशको दक्षिणी सिंध दक्षिण पश्चिम बलुचिस्तान र उत्तर पश्चिम खैबर पख्तु नखुवा प्रान्तका साथै अन्य क्षेत्रमा वर्षा गराउन सक्छ वर्षाका कारण पाकिस्तान प्रशासित कश्मीर खैबर पख्तु नख्वाको पहाड़ी क्षेत्र उत्तरी गिलगित बाल्टिस्तान क्षेत्र र पूर्वी पंजाब प्रान्तको गलयत र मुरी क्षेत्रमा पहिरोको जोखिम हुन सक्ने बताइएको छ